पढेको सुनेको कुरालाई ज्ञानमा कसरी उतार्ने? त्यसरी नै उतार्ने जसरी एउटा बीजलाई किसानले वृक्षमा उतार्छ। के गर्छ उसले? हामी यति धेरै पढ्छौँ, सुन्छौँ, अर्थी उपदेशहरू अत्यन्तै धेरै लिन्छौँ, प्राप्त गर्छौँ, तर के ती सबै जीवनमा जान्छन्? जाँदैन। मात्र ती ज्ञान, ती जानकारीहरू जीवनमा जान्छन् जसलाई हामीले आफूभित्रको त्यो शून्यताको मलिलो माटोमा लगेर रोप्छौँ। यहाँले ख्याल गर्नुभएको होला, कुनै कुनै बेला सुनेको कुराले मनमा एकदमै गहिरो छाप पार्छ, कहिले बिर्सिने? देखेको कुराले, गरेको कुराले, भोगेको कुराले गहिरो छाप पार्छ। सामान्यतया त धेरै कुरा बिर्सेर जान्छन्, तर कुनै कुनै बेलाका कुराहरू बिर्सिन्नन्। किन बिर्सिन्नन्? कतिखेर बिर्सिन्नन्? जब तपाईँको मन शून्य हुन्छ, जब तपाईँको मन शान्त हुन्छ नि, भित्र केही हुँदैन, कुनै कोलाहल हुँदैन, त्यतिखेर मात्रै त्यो विषयले भित्र प्रवेश पाउँछ। त्यसकारणले त असल शिक्षक त्यो हो जसले विद्यार्थीलाई पढाउनु वा सिकाउनु भन्दा पहिले शान्त बनाउँछ। शान्तिको माहौलमा मात्रै ज्ञान सम्भव छ। त्यो ज्ञान एकपटक भित्र पुगेपछि व्यवहारमा रूपान्तरित हुन्छ, आफै प्रकट हुन्छ व्यवहारमा। यदि भित्रको शान्तिलाई अनुभूति गर्दै कुनै पनि कुरा सिक्यौँ भने यति गहिराइमा जान्छ जुन गहिराइबाट मेरो जीवनको अङ्ग सहज रूपमा बन्न सक्छ। त्यसकारणले सुनेको कुरालाई, पढेको सिकेको कुरालाई ज्ञानमा कसरी वा व्यवहारमा कसरी रूपान्तरित गर्ने? व्यवहारमा रूपान्तरित गर्नका लागि आफ्नो मनलाई शान्त बनाउने, मनको त्यो क्षमता हो। जसरी यदि तरङ्गले भरिएको नदी छ, त्यहाँ चाहिँ विभिन्न प्रकारका तरङ्गहरू उठिरहेका छन्, वा समुद्रमा ज्वारभाटा उठे चाहिँ केही भइरहेको छ, त्यहाँ मैले एउटा ढुङ्गा हालेँ भने कहाँ जान्छ? खेर जान्छ त्यो तरङ्गमा, त्यो कोलाहलमा। व्यक्तिभित्र यदि अशान्ति छ भने, व्यक्तिभित्रबाट अशान्त छ भने, त्यो अशान्तिको माहौलमा जे हाले पनि व्यक्तिले केही पकड्नै सक्दैन। तपाईँभित्रको स्मृति क्षमता सक्रिय हुँदैन, तपाईँभित्रको ज्ञानको क्षमता सक्रिय हुँदैन, तपाईँभित्रको संयमको क्षमता सक्रिय हुँदैन। त्यसकारणले कुनै पनि कुरा सिक्नुभन्दा पहिले आफू शान्त हुनुहोस्, शान्तिमा ध्यान दिनुहोस्, मौनमा ध्यान दिनुहोस्, आफूभित्रको ऊर्जालाई अनुभव गर्नुहोस्। भित्रको ऊर्जा त्यो मौन पनि हुन्छ, चलायमान पनि हुन्छ। मौन भएन भने त्यसलाई लिन सक्दैन, गर्व जस्तो बन्नुपर्छ भित्रको ऊर्जा। भित्र त्यसले स्वीकार गर्यो, स्वागत गर्यो त्यो कुरालाई, आफ्नो गर्वमा त्यसलाई समावेश गर्यो भने त्यो बच्चा बन्छ। हरेक कुरा आफ्नो गर्वमा प्रवेश गर्नुपर्छ। तर त्यो गर्वमा प्रवेश गरेर मात्रै भएन, अब त्यसलाई सँगसँगै भित्रको चलायमान तत्त्वले सक्रिय पनि बनाइदिनुपर्छ। तपाईँ भित्र त लैजानुभयो, तर आफ्नो जीवनमा सक्रियता ल्याउनु भएन भने ज्ञान व्यवहार बन्दैन। ज्ञान भित्र त गयो, तर तपाईँको जीवनलाई त्यसले उत्प्रेरित गर्दैन, तपाईँको जीवनबाट अभिव्यक्त हुँदैन। सुनेको कुरा खेर जान्छ, पढेको लेखेको कुरा खेर जान्छ। त्यही भएर त अध्यात्मका यति धेरै भाषण, प्रवचनहरू, कथाहरू, सङ्गोष्ठीहरू खेर गइरहेका छन्। व्यक्तिभित्रको पकड्ने क्षमता नै हराएको छ। मात्र त्यो शान्तिको घडीमा, त्यो मौनको, त्यो शून्यताको घडीमा त्यो कुराले भित्र स्थान पाउँछ। एकपटक मेरो शान्तिको त्यो आभामण्डलमा सुनेको, जानेको कुराको बिजारोपण भयो, त्यसपछि बिस्तारै त्यो प्रकट हुन थाल्छ, अब चलायमान हुन थाल्छ। त्यतिखेर चाहिँ आफूलाई
आफ्नो भित्री इच्छा, भित्री रोजेको विषय अनुसार चलायमान हुन दिन सिक्नु पनि पर्छ। त ग्रहण गर्न सिक्नुपर्छ, अभिव्यक्त गर्न सिक्नुपर्छ। दुईटै कुरा हामीले गर्नुपर्छ। बच्चा बच्चीहरूलाई उनीहरू रिसाइरहेको बेलामा केही कुरा भन्यो, मनमा अशान्ति भइरहेको बेलामा केही भन्यो, त्यो भनेको कुरा सब खेर जान्छ। वास्तवमा अशान्तिको माहौल भएको बेलामा, आफूभित्र कोलाहल भएको बेलामा कसैले कुनै पनि उपदेश दिन्छ भने जतिसुकै हितकर होस्, उपदेश दिने व्यक्तिप्रति भित्रबाट चिडचिडाहट जन्मिन्छ, इरिटेसन जन्मिन्छ। किनभने व्यक्ति आफू चिडिएको हुन्छ। भित्रको कोलाहलले, भित्रको अशान्तिले एक प्रकारको चिडचिडाहट पैदा गरेको हुन्छ र त्यो चिडचिडाहटलाई जसले बढाउँछ त्यो व्यक्ति मेरो शत्रु हो भन्ने लाग्छ। त्यसकारणले राम्रा उपदेशहरू दिँदा पनि व्यक्तिहरूले नराम्रो आँखाले तपाईँलाई हेर्छन्। हेर्नुपर्छ, त्यो जीवनको नियम हो। उसले त्योभन्दा बाहेक केही गर्नै सक्दैन। तपाईँले राम्रो उपदेश दिनुभयो त्यो मात्रै प्रशस्त छैन, के दिनुभयो त्यो महत्त्वपूर्ण छैन। धेरै वाट धेरै महत्त्वपूर्ण छैन, हाउ कसरी दिनुभयो। त्यही भएर अलिक कुशल शिक्षकहरूले, प्रशिक्षकहरूले के गर्छन्, कथाको माध्यमबाट पहिले व्यक्तिको मनलाई आफूतिर आकर्षित गर्छ, मनलाई खुला बनाउँछ, मनलाई बिल्कुल त्यो भोकाएको व्यक्तिको पेट जस्तो बनाउँछ। त्यसका लागि निकै प्रयास गर्नु पर्ला। एउटा आभामण्डलको निर्माण गर्नु पर्ला, एउटा एक प्रकारको आकर्षणको निर्माण गर्नु पर्ला। तर कुशल शिक्षक प्रशिक्षकले यो कुरा जानेका हुन्छ। एकपटक त्यो मनलाई आफूतिर आकर्षित गरेपछि त्यो मन खुला हुन्छ। अब खुला मनलाई तपाईँले जे भन्नुभयो त्यही मान्न थाल्छ। त्यो मन यति ग्राहक बन्छ कि जे त्यो त्यसलाई ग्रहण गर्न थाल्छ, त्यसको ग्रहणशीलता उच्च हुन्छ। त परिवारमा त्यस्तो व्यवस्थाको निर्माण गरौँ जहाँ व्यक्ति शान्त होस्। र त्यतिखेर मात्रै मान्छेहरूलाई भनौँ जब मान्छे शान्त छ। तपाईँलाई केही उसको हितकै कुरा भन्नु छ, केही राम्रो कुरा भन्नु छ, केही सुझाव दिनु छ, केही उपदेश दिनु छ, उसलाई धेरै ठुलो हित हुन्छ, धेरै ठुलो फाइदा हुन्छ भने पनि ऊ विक्षिप्त भएको बेलामा, ऊ कोलाहलमा भएको बेलामा, ऊ आफू झन्झटमा भएको बेलामा केही पनि नभन्नुहोस्। त्यसकारणले कति अनुसन्धानहरूले भन्छन् कि विद्यार्थीहरूले शिक्षकलाई मन पराउँदैन। किन मन पराउँदैन? कति देशहरूका शोध कार्यहरूले, अनुसन्धानले के भन्छन् भने विद्यार्थीहरूले 90% शिक्षकलाई मन पराउँदैन। किन? शिक्षकले कस्तो शिक्षा दियो त्यो महत्त्वपूर्ण होइन, कसरी दियो त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। कसरी दियो, कस्तो प्रकारको माहौलको निर्माण गर्नु, के त्यो माहौल ती विद्यार्थीका लागि, बच्चा बच्चीका लागि उपयुक्त थियो? बच्चा बच्चीको हृदय चञ्चल हुन्छ, नयाँ नयाँ कुरा देख्न चाहन्छन्। बच्चा बच्चीहरूले कुनै पनि खाली ठाउँ मन पराउँदैन, केही रङ्गीचङ्गी, केही भरिभराउ कुरा मन पराउँछ। त तपाईँका भित्ताहरू कस्ता छन्? कक्षा कोठाका तपाईँले कस्ता प्रकारका फर्निचरहरू प्रयोग गर्नुभएको छ, कस्ता प्रकारका चित्रहरू छन्, बत्ती कस्तो प्रकारको छ, कस्तो प्रकारको उज्यालो छ, वरिपरि हरियाली छ कि छैन। एउटा शान्त वातावरण निर्माण गर्ने तपाईँको कक्षा कोठाको वातावरण छ कि छैन, त्यो खुबी छ कि छैन। यदि त्यो खुबी छ र त्यो खुबीमा अरू आफ्नो तर्फबाट गर्ने प्रयास सहारा गरेर शिक्षकले थोरै कुरा भनिदियो भने पनि त्यसको असर त्यो विद्यार्थीको जीवन रहिन्जेल रहन्छ। होइन भने हामीले गरेका सारा मेहनत बालुवामा हालेको पानी सरह भएर सुकेर जान्छन्। कहाँ सुक्यो थाहै छैन। यति धेरै शिक्षा छ हेर्नुहोस् त, तर कहीँ शान्ति छैन। किन होला? यति धेरै उपदेश छन् तर कहीँ पनि व्यक्तिभित्र चरित्र परिवर्तन छैन। कारण के? अहिले त अझ यो
अनलाइन विद्युतीय सञ्चार माध्यमको यो व्यवस्थामा हेर्नुहोस् कि विद्यार्थीले त्यो विद्युतीय सञ्चार माध्यमबाट केही सिक्न खोजेको छ, तर यति धेरै उसलाई विकसित गर्ने, डिस्ट्र्याक्ट गर्ने, उसको ध्यान तान्ने तत्त्वहरू छन्। त्यही छेउमा उसको युट्युब छ, त्यसैभित्र उसको फेसबुक होला, उसको अरू कुरा होला, ती कुराले उसलाई ध्यान तानिरहेका छन्। उसले पुरा ध्यान आफ्नो शिक्षामा दिनै पाउँदैन। दिन नपाएपछि उसको मनले 50वटा कुरा रोजेको छ भने तपाईले दिइरहेको ज्ञान, तपाईले दिइरहेको शिक्षा ती 50वटा कुरामध्ये एक मात्र हुन्छ, सबैभन्दा महत्त्वपूर्ण हुँदैन। त्यसकारणले विद्यालयहरूले नयाँ प्रकारको तालिम लिनुपर्ने र दिनुपर्ने भएको छ। अमेरिकाका मनोवैज्ञानिकहरू चिन्तित छन् कि शिक्षा सबैभन्दा ठुलो बाधा के हो रे त भन्दा, सबैभन्दा ठुलो बाधा व्यक्तिभित्र चलिरहेका अनियन्त्रित विचार हुन्। किन? त्यो व्यक्तिभित्र विचार अनियन्त्रित रूपमा चलेको छ भने व्यक्ति शून्य, व्यक्ति शान्त हुनै पाउँदैन। शिक्षा कतिखेर र सिकेको कुरालाई कसरी उसले जीवन व्यवहारमा उतार्छ त? उपयुक्त प्रकारले सिकेको कुरा त कुनै न कुनै दिन जीवनमा उत्रिन्छ। हेर्नुहोस् त, यदि हामीले आफ्ना मातापितालाई मन पराउँछौँ र कहिलेकाहीँ मात्रै मातापितासँग भेट हुन्छ भने मातापिताले बोलेको सानो कुराले पनि भित्र हृदयलाई छुन्छ। तर रोजै हामी आमा बुवासँग छौँ, मातापितासँग छौँ, वा मातापिता मन पर्दैन, वा मातापिताले भनेको धेरै राम्रो हुन्न भन्ने भाव छ भने जतिसुकै राम्रो कुरा भने पनि बच्चा बच्चीलाई कुनै असरै गर्दैन। यसको अर्थ के बच्चा बच्चीलाई आमा बुवाबाट अलग राख्ने, मातापिताबाट होइन, बच्चा बच्चीहरूलाई कोलाहलबाट अलग राख्ने, बच्चा बच्चीहरूलाई त्यस्तो वातावरण बनाउने जहाँ उनीहरू सिक्न सकुन्। र यहाँनिर हामीले स्पष्ट बुझ्नुपर्छ कि भित्रको ग्रहणशीलतामा जे पनि कुरा आउँछ त्यो व्यवहारमा अचानक देखा पर्छ। व्यवहारमा देखा पर्नको लागि त्यसलाई बार बार अभ्यास पनि गर्नु पर्दैन। हेर्नुहोस् त, कहिलेकाहीँ हामी कतिपटक अभ्यास गऱ्यो होला? 2 र 2 जोडेर 4 निकाल्ने अभ्यास कतिपटक गर्नु पर्यो होला भन्नुहोस् त? एकपटक गरेपछि पुगिहाल्यो नि त, उसले बुझिहाल्यो बच्चाले। जीवनभर 2 र 2 जोडेर 4 निकाल्छ, 3 पनि निकाल्दैन, 5 पनि निकाल्दैन, 4.5 पनि निकाल्दैन बच्चाले। जहिलेसुकै त्यही निकाल्छ त, एकैपटक सिकेको हो त। अभ्यास त्यहाँ चाहिन्छ जहाँ बच्चाको वा सिक्ने व्यक्तिको मन त्यो ज्ञानप्रति राजी हुँदैन, बार बार दोहोऱ्याएर सिक्नुपर्छ। जहाँ ज्ञानप्रति राजी छ, यो नयाँ कुरा हो जस्तो लागेको छ, यो मेरो लागि हो भन्ने लागेको छ, यो मलाई नभइकन हुन्न जस्तो लागेको छ, जहाँ शान्तिको माहौल छ, जहाँ प्रेमको माहौल छ, जहाँ ज्ञानको आदान प्रदानका लागि अत्यन्तै सुन्दर वातावरणको निर्माण भएको छ, त्यहाँ एकपटक लिएको ज्ञान पनि जीवन बन्छ। आमा बुवालाई बच्चाले प्रारम्भमा कतिपटक चिनेको थियो? एकपटक चिने पुग्यो त। त्यसलाई मनोविज्ञानले हिजो आज फर्स्ट एक्सपोजर भन्छ। त्यो फर्स्ट एक्सपोजर बिकम्स द लास्ट एक्सपोजर। एकपटक चिनेपछि त्यो अन्तसम्म चिनिरहन्छ। हेर्नुहोस् त, कि त्यसलाई बार बार अभ्यास गर्नु पर्यो प्रयोगमा लैजानलाई। यदि तपाईँको मन राजी छैन भने बार बार अभ्यास गर्नुहोस् त्यो ज्ञानलाई, अनि प्रयोगमा जान्छ। यदि तपाईँको मन राजी छ भने त्यसले यसरी समात्छ कि त्यो प्रयोगमा नगइकन उपाय नै छैन। अब आमा बुवा देख्ने बित्तिकै त्यो बच्चा आफै हाँस्न थाल्छ, आफै खुसी हुन थाल्छ, आफै गदगद हुन्छ। त्यो एक प्रकारको संवाद उसले आमा बुवाको चित्रसँग बनाउन थालिहाल्छ। अब आमा आफै नराखेर आमाको पुतला त्यहाँ राखिदियो, आमाको चित्र राखिदियो भने पनि त्यो बच्चाले त्यो चित्रसँग एक प्रकारको सम्बन्ध बनाउँछ, संवाद प्रारम्भ गर्छ। आमा नै नभए पनि गर्छ, किन ऊ भित्र गयो। अब त्यो बच्चाको कोमल हृदयको भित्री भागमा पुग्यो, खुलेको हृदय जहाँ सबै कुरा बडो रसपूर्ण तरिकाले हेरिरहेको थियो, त्यतिखेर पुग्यो। त्यसकारणले मनोवैज्ञानिकहरू भन्छन् कि बच्चा बच्चीलाई सिकाउनका लागि सबभन्दा राम्रो समय
उनीहरू विश्राम गरिरहेको बेलामा न पुरा निदाएका छन् न बिउँदैछन्, त्यो अर्धनिद्राको अवस्था हुन्छ नि, त्यतिखेर सबभन्दा बढी सिक्छन्। त्यसलाई हिप्नोपिडिया भनिन्छ, निद्रा शिक्षा। त्यो अर्धनिद्रामा मजाले बच्चा बच्चीले हजारौँ कुरा सिक्छन्। कति मनोवैज्ञानिकहरूले त त्यस्तो व्यवस्था गरेका छन् जहाँ 8 घन्टामा बच्चा बच्चीले एउटा नयाँ भाषा नै सिकिदिन्छन्। किन त्यो मन कहीँ पनि विरोध गरेकै छैन। अचेतन मन जब खुलेको छ, अवचेतन मन जब खुलेको छ, त्यसले कुनै पनि कुरालाई मेरो होइन भन्दैन। अवचेतन मनले सबै कुरालाई स्वीकार गरिदिन्छ, आफ्नो बनाउँछ। अचेतन मनको छेडमा त तपाईँ हजारौँ घन्टा सिकाउनुहोस् त केही पनि कुरा जाँदैन। सानो बच्चा बच्चीहरूको अवचेतन मन सक्रिय हुन्छ, त्यही भएर कति छिटो सिक्छन्। त्यही बच्चा जब हुर्किन्छ त अवचेतन मन बिस्तारै बिस्तारै अँध्यारोमा जान्छ, चेतन मन मात्रै प्रयोगमा आउन थाल्छ। अब जति सिकाउनुहोस् उसको चेतन मनले केही पनि सिक्दैन। यदि प्रेमी प्रेमिका प्रेममा परे भने, एकपटक प्रेममा परेपछि बार बार आफूलाई चिमोड्दै अभ्यास गर्दै गर्नुपर्छ भने सिकेको त एकपटक कहीँ कतै आँखा जुदियो वा के भयो, त्यो कहीँ प्रेमको वातावरण हृदयभित्र निर्मित भयो भने नि त्यो बिउ कहिल्यै निकाल्न नसक्ने गरी हृदयमा प्रवेश गर्छ। सिक्ने तरिका पनि त्यही हो। त्यो गहन प्रेमको छेड उसले कहिले बिर्सिन्छ भन्नुहोस् त? अब कहिले बिर्सिन्छ? जहिले पनि त्यही छेड सम्झेर ऊ गदगद भइरहेको हुन्छ। जीवनभर त्यही छेड फिर्ता आउँछ कि भनेर ऊ कल्पना गरेर अपेक्षा गरेर बसिरहेको। त्यसकारणले के प्रयोगमा गयो गएन त्यतातिर धेरै चिन्ता नगरौँ। जुन कुरालाई आफ्नो अवचेतनसम्म लान सकिन्छ, भित्रको मौन अवस्थासम्म लान सकिन्छ, आफ्नो गहिराईसम्म लान सकिन्छ, जुन कुरालाई आफ्नो हृदयले स्वीकार गर्यो त्यो व्यवहारिक जीवनको अङ्ग आफै बन्छ। ज्ञान नै गुण हो, नलेज इज भर्च्यू। सुकरात। ज्ञान अलग, गुण अलग हुँदैन। जुन ज्ञान भित्र प्रवेश गर्यो त्यो आफै गुणको रूपमा अभिव्यक्त हुन्छ। नेपाल मेरो मातृभूमि हो, कतिपटक भन्नुपर्छ? यदि विदेशी नेपालमा आएको छ भने उसले आफूलाई बार बार भन्नुपर्छ मातृभूमि हो, मातृभूमि हो, मातृभूमि, र पनि उसलाई पुरै लाग्दैन। तर तपाईँ त्यही वातावरणमा हुर्किनु भएको छ जहाँ यो देशलाई मेरो मातृभूमि मान्ने चलन छ, गहिरो संस्कार छ, त्यहाँ तपाईँको मनले आफै पक्रिहाल्छ। त्यसकारणले अर्धनिद्रामा सबभन्दा बढी सिकिन्छ। अर्को, जीवनका प्रारम्भिक 3 वर्ष सबैभन्दा महत्त्वपूर्ण समय हुन्छन्, किनभने त्यतिखेर बच्चा करिब बिउजिँदाखेरि पनि अर्धनिद्रा जस्तोमा हुन्छ। त्यो 3 वर्षसम्ममा जे पनि सिकायो उसको जीवनको अङ्ग बन्छ। त्यसपछि अलिक कम महत्त्वपूर्ण हुन्छ 7 वर्षसम्मको समय, त्यसपछि अलिक कम महत्त्वपूर्ण हुन्छ 14 वर्ष, त्यसपछि त्यो खास सिक्दैन। त्यसकारणले विज्ञान भन्छ नि कि 13-14 वर्षसम्ममा व्यक्तिको आइक्यू करिब 90% टुङ्गोमा पुगिसक्छ। यो व्यक्तिको कति बुद्धिमत्ता हुने, यसको इन्टेलिजेन्स कस्तो हुने भन्ने 13-14 वर्षको उमेरसम्ममा टुङ्गो भइसक्छ, लक भइसक्छ, तारा लागिसक्छ। त्यसपछि त खास हेरफेर हुँदैन। त्यसैको भरमा व्यक्तिले जीवन बिताउने हो। त्यो एउटा नयाँ सोच, एउटा नयाँ संस्कृति, एउटा नयाँ विचारको निर्माण गर्नुपर्छ। अब धेरै सूचना धेरै ज्ञान दिने होइन, थोरै सूचना धेरै ज्ञान, धेरै सुन्दर वातावरण, धेरै सुन्दर आवामण्डल, धेरै सुन्दर माहौल, प्रेमपूर्ण सम्बन्ध, एकअर्काप्रतिको गहिरो सम्मान, गहिरो श्रद्धा, यी भावहरू भएको ठाउँमा ज्ञान गुण बन्न थालिहाल्छ, ज्ञान व्यवहार बन्छ, जीवन तत्काल परिवर्तन हुन्छ। त्यसकारणले विद्यार्थी र शिक्षकको बिचमा जुन घटना बडो मुस्किलले कहिलेकाहीँ घट्छ, धेरै जसो त गर्दैन, त्यही घटना कुनै गुरु र शिष्यको बिचमा तत्काल घट्न पनि सक्छ। गुरु एउटा अलग कुरा हो, शिक्षक एउटा अलग कुरा हो, विद्यार्थी एउटा अलग गुण हो, शिष्य एउटा अलग गुण हो। विद्यार्थीको हृदय खुलेको हुँदैन, मस्तिष्क मात्रै खुलेको हुन्छ। शिष्य त्यो हो जसको हृदय पनि राजी छ गुरुप्रति, पुरै छोडिदिएको छ, उसको हृदय गुरुको विचारको गर्भ बन्न तयार छ।
त्यो शिष्य जो सिक्न वास्तवमै तयार छ। त्यो तयारीको माहौल बनाउनुहोस्। तपाईका लागि हरेक घटना, हरेक व्यक्ति परम ज्ञान बन्छ। तपाईँ हरेक कुराबाट सिक्नुहुन्छ, हरेक गतिविधिबाट सिक्नुहुन्छ, हरेक वस्तु, हरेक विचारबाट सिक्न थाल्नुहुन्छ। तपाईको लागि यो पुरै जीवन, यो समग्र ब्रह्माण्ड एउटा सुन्दर पाठ्य पुस्तक बन्छ। र त्यस्तो पाठ्य पुस्तक जसले जीवनलाई भित्रबाट नै परिवर्तन गरेको हुन्छ। ज्ञान नै गुण बन्छ, नलेज नै भर्च्यु बन्छ।